Good morning guys. Maaf saya dalam ya. Anda Brian. Tanah. Jam. Ada apa nih dosa kan? You. Awak saya agak seperti. Ada saya agak seperti boy. Ini awak saya ini kahwin dulu kata. Kahwin dulu kata. Kahwin dulu kata. Kahwin dulu kata. Jangan lagi sam. Kita ini Vishnu Deluxe. Sunkosi, हर कवर भन्ने ठाउँमा आछम यो अमिसा होटलमा अमिसा होटल भन्नु भन्छन् साथ हाम्रो हाम्रो साथीहरु डाडा काडा सोलर लगाछन् मान्छेहरुले यता चाहिँ पहाडहरु छ अब चाहिँ भात छात खाने भन्दैछन् के रे भात छात खान पर्ला सब जना भात खान भयो भात खान कोही रहछन् भात अब खाना खान कोही रहछन् सबै भात आयो भात सुधा यी मक्खैमा ल्याउन के भिडियो बनाउँदा अब त एक बज्यो अब त हिँड्न लाग्यो
Hello, Khandunga Badana Puriyasam. Mulai bokeh lagi,
Bound
Jadi
हामी चाहिँ 5:30 रुम जटा डाडा पुगिसक्यौम अब हामी गुम्बातिर जान्छौं यसो हिँड्दै हिँड्दै अनि त्यहाँबाट बस्ने ठाउँमा जान्छौं होटलमा खेत खन्ने छन् पहाडतिर यस्तै खेती हुन्छ खेत यो चाहिँ गुरुङ डाँडा हो यसमा यहाँ चाहिँ गुरुङ बस्तीहरू छन् त यहाँ गुरुङ गुरुङको बारेमा र गुरुङ समाजको बारेमा यहाँ चाहिँ धेरै बुझ्न र सिक्न सकिन्छ यहाँ चाहिँ हामी पनि साँझतिर गुरुङकै घरतिर बस्छौँ गुरुङको बस्तीतिर जान्छौँ बस्नु त्यही अन्तर्वार्ता हुन्छ थोरै यता के हुन्छ टुरिज्मको बारेमा अर्को बारे सुन्तला फल्दा आउनुपर्छ है देवी यहाँ चाहिँ सुन्तला लाउनुभएको छ सुन्तलाको बुटहरू हो लाएको यहाँ चाहिँ एउटा टेम्पल रहेछ टेम्पल हो कि गुम्बा नयाँ नयाँ भनेछ डिजाइन चाहिँ राम्रै छ हामी गुम्बा हेर्न आएछौँ अहिले गुरुङ डाँडामा रम जटार बुद्धिस्ट मिनिस्ट्री हामी एकदम रम रम जटार हजुर हजुर डाँडामा डुम्दा डाँडामा छ यही डुम्दा बुद्धिस्ट मोन्टेसरी हो यो यता पनि बनिरहेछ अहिले कन्स्ट्रक्सनमै छ यता त्यो राम्रो बनेछन् टेम्पल्स यता पनि बन्दैछ यता घर बस्नलाई भन्दा सायद बस्ने मान्छेहरू पनि आउँछ त्यही मन लाग्छ त्यसको लागि बनाउँदै होला सायद यहाँ चाहिँ हाम्रो पुरै फुल टेम्पल गुम्बाको भ्यू यो चाहिँ हाम्रो गुम्बामा आसम यहाँ चाहिँ हाम्रो स्वागत गर्दै हुनुहुन्छ गुम्बाको दाइले गुम्बामा बस्ने दाइहरूले स्वागत गर्दै हुनुहुन्छ हाम्रो सबैजनाको स्वागत गर्नुहुन्छ अब खादा खादा लगाएर भित्र जान्छौँ यो चाहिँ प्रेयर फ्ल्याग हो यता चाहिँ पुरै यो चाहिँ मेरो त्यो एरिया हो पुरै प्रेयर फ्ल्याग चाहिँ घुमाउने हो घुमाएपछि मन्तरहरू त्यो हुन्छ भाइ निस्किन्छ भन्ने छन् के अरे प्रेयर फ्ल्याग पनि फ्ल्यागहरू उठ्छन् त्यहाँ मन्तर छरिन्छ भन्ने यता बुद्धिज्मको प्रस्तुतिमा त्यही भन्छन् चाहिँ यस्तो छ बुद्धको मूर्ति ठुलो छ धेरै पनि मूर्ति छन्
Sila
मलाई नेपालको ग्रामीण परिवेश नेपाललाई नै उहाँहरु टुरिज्म कन्टेन्ट गर्नु पर्यो नि अघि त्यहाँ बसबाट छ र यहाँ आउँदाको यो कन्टेन्ट इनफ अरु के रिसर्च गर्नु पर्छ जस्तो लाग्यो हैन मेरो पनि कुराको बारेमा यहाँ पक्ष छ मैले निवेदन गर्दा म अघि पर्के हो तर मेरो मनले भन्दा चाहिँ उहाँहरु मास्टर पढाएर अहिले मेरो मनले भन्दा चाहिँ त्यति राम्रो पढाउँछ तपाईहरु चाहिँ आज त्यहाँ गएर हेर्नुहोस् के के हुन्छ Rumang ke nam thyo bhai ma ta nai bisri halchu rumang jan tar ramja tar haina room ho room room jarar ko gaun haru ghar haru bato ghato pathar yahan chai bhai gunta dost ra ma hini achu estai cha tara ghar cha par tira estai huncha होटल गथिम तर अब होटल बाट के भन्छ यहाँ डोमेस्टिक एयरपोर्ट रहेछ एउटा रूम टार डाँडामा त्यो डोमेस्टिक एयरपोर्ट रहेछ अनि त्यो डोमेस्टिक एयरपोर्ट हेर्न लागेको छौँ हामी सबजना डोमेस्टिक एयरपोर्ट यही हो भित्र छिर्न देख किन थाहा भयो नि त्यही कुरा गरिरहेको छ नि के भन्छ यही चाहिँ लेकिन हो डोमेस्टिक एयरपोर्ट
चाहिँ पोखरा लागि मेजर गन्तव्य भन्ने मान्य छैन अहिले हामीले जति सुकै राम्रो संरचना गर्यो यहाँको केसमा चाहिँ यस्तो छ अब हामी सधैँ विचार गर्छौँ प्लीज यहाँ पुग्छौँ एउटा यो कामलाई त्यति सुकै राम्रो संरचना गर्यो काठमाडौँको एयरपोर्टमा जुन लेभलमा चाहिँ प्लेन ल्यान्डिङ गर्नुपर्ने हो प्रत्येक 5-5 मिनट 10-10 मिनट त्यो नसक्नुको मेन कारण के होला बताउनु त यतिमा टेक्निकल मान्छे कोही छ ओके अर्को कडेल भनेको चाहिँ नदी नदी आयो काठमाडौँ चाहिँ जस्तै ल्यान्डिङ गर्दाखेरि चाहिँ सिधै लेलेपबाट आएर सटै ल्यान्डिङ हुन्छ टेकअप गर्दाखेरि चाहिँ काठमाडौँलाई दुई फानको घुमाउनु पर्छ बोइङहरूले चाहिँ दुई फानको घुम्दाखेरि कम्तीमा पनि 13 मिनट जति उसले चाहिँ एक्टिभ गर्छ एउटा प्लेन त्यही आकाशमा घुमिरहेको छैन अर्को प्लेन त ल्यान्ड गर्न सक्दैन नि त्यही भएर नेपाल काठमाडौँ एयरपोर्टमा एकदम थोरै प्लेन उड्नेको मेन कारण त्यो हो होइन भैरव एयरपोर्टमा चाहिँ त्यो समस्या छैन भैरवमा चाहिँ अब एकतिरबाट ल्यान्डिङ भने एकतिरबाट टेकअप गर्ने पनि सम्भावना भएको भए यति इन्डियाले सोही हिसाबले रुचि हो भने नेपालको सबभन्दा चढ्ने एयरपोर्ट चाहिँ भैरव एयरपोर्ट रुग्ला एयरपोर्टमा उड्ने पाइलटले चाहिँ पोखरा र रुम्जाटार उड्ने पाइलटले पर फ्लाइट $300 तलब खान्छ भने लुग्ला उड्नेले $900 खान्छ किन उसको त त्यहाँ यो के अरे उड्नु त उड्यो ल्यान्डिङ गरेर फेरि उड्नु सक्छ सक्दैन उसको त त्यहाँ थाहा हुन्न उसको ग्यारेन्टी हुन्न ऊ जहिले पनि घरबाट बिहान निस्किँदा बिदाई भएर लुग्ला एयरपोर्ट वर्ल्डकै सबैभन्दा टप डेन्जरसमा टप 3 पर्ने लुग्लाको एयरपोर्ट हो त्यही भएर विदेशीहरूले के गर्छ भने टप त लुग्ला एयरपोर्टको तल फेदमा चुस्स छोएर क्वाँ गर्दै ब्रेक लगाउँछ बिचमा होइन त्यसपछि लगभग कन्ट्रोल भइसकेपछि अनि अलिकति आफ्नो लेभलमा आउँछ कि विदेशीहरू पनि अनि त्यसपछि सबैजनाले पट र वार जितेछ त ताली पड्काउँछ के भन्छ एयरपोर्ट पनि फर्कियो तर अँध्यारा भइसकेको छ एयरपोर्टमा भिडियो बनाउनु भएको छ त्यो बनाएन अँध्यारामा त अब होटल जाँदैछ फर्केर साई होटल पनि आइसक्यो यो होटल रेस्टुरेन्ट यहाँ चाहिँ हाम्रो होटल हो आज यहीँ बस्ने के भन्छ 7 बजेर 11 मिनट भइसक्यो यहीँ होटल आयो यहीँ हो होटल चाहिँ रुम चाहिँ यही हो हाम्रो हामी चारजना केटाहरू ए फ्यालिम सुत्यौँ ऐया टुक्रिरहेको छ खुट्टा पनि